हेलो हाई नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णमा। यतिखेर हेर्दै हुनुहुन्छ एमएच टेक च्यानलमा उपस्थित भएको छु म शैलेन्द्र श्रेष्ठ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। सुरु गरौँ आजको शीर्षक। हाम्रो यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।